दर्शकवृन्द नमस्कार। आज म नवकुञ्ज माध्यमिक विद्यालय र सेप्स मन्टेसोरी स्कुलको प्रधान अध्यापक एवं संस्थापक प्रेरणा खरेल केसी म्याडमसँग विशेष गरी शिक्षाको विषयमा केही विशेष छलफल गर्न गइरहेको छु। उहाँले शिक्षामा एमए, बिए र बिएड गर्नुभएको छ र उहाँको रुचि मैले टिचिङ भएको पाएको छु। प्रेरणा खरेल केसी म्याडम, यहाँलाई कार्यक्रममा स्वागत छ। नमस्कार। नमस्कार, यहाँलाई पनि धन्यवाद धेरै धेरै। यहाँको रुचिको विषय टिचिङ भन्ने कुरा यहाँले मलाई सुनाउनु भयो। किन यहाँको विषय चाहिँ रुचिको विषय टिचिङ हुन पुग्यो? अब सबैभन्दा पहिलो कुरा त यो टिचिङ गर्दाखेरिमा मलाई एकदम भित्रैबाट एउटा चाहिँ एकदम आनन्द आउँछ कि बच्चाहरूलाई चाहिँ केही सिकाउन पाउँदाखेरिमा मलाई एकदम मजा लाग्छ, एकदमै मैले एकदम इन्जोय गर्छु एउटा चाहिँ। अनि त्यसले गर्दा अर्को कुरा चाहिँ अब म यो टिचिङ भनेको चाहिँ आफूलाई थाहा भएको ज्ञान दिने कुरा हो। अनि मलाई आफूलाई थाहा भएको कुरा चाहिँ म एकदम डेप्थमा गएर बच्चाहरूलाई एकदम गहिराइमा गएर चाहिँ म बुझाउन चाहन्छु। र जब बच्चाहरूले त्यो बुझ्नुहुन्छ, त्यो फिडब्याक मैले जब पाउँछु, मलाई झन् धेरै चाहिँ के सेटिस्फ्याक्सन हुन्छ। एक त मलाई बच्चाहरूसँग रमाइलो पनि लाग्छ। त्यही भएर मलाई यो टिचिङ चाहिँ मैले सानोदेखिको नर्सरीदेखिको मैले मास्टरसम्मको स्टुडेन्टलाई मैले पढाएँ मेरो अब जीवनकालमा। तर मैले जहिले पनि जुन लेभलमा मैले पढाउँदा पनि मैले एकदम इन्जोय गरेको छु कि, त्यस कारण मलाई एकदम मनपर्छ टिचिङ चाहिँ। यसको मतलब यहाँ आफ्नो जीवनमा एकदम आनन्दित हुनुहुन्छ। मन परेको काम यहाँले गर्न पाउनु भएको छ। एकदम मैले जुन काम मन परेको मैले त्यही क्षेत्रमा म छु। खालि अब यो अहिले अब धेरै कार्यभारहरू सम्हाल्नु परेकोले गर्दा अब अहिले मैले टिचिङ गर्नलाई मैले धेरै समय चाहिँ मैले विद्यार्थी दिन चाहिँ पाउँदिनँ। अहिले मैले टिचरहरू माध्यमबाट मैले गर्नु परेको छ। र उहाँहरूलाई पनि सकेसम्म म मेरो तरिका एकदम मैले सेयर गर्छु कि यसरी चाहिँ गर्नुहोस्, यसरी चाहिँ पढाउनुहोस् भनेर चाहिँ त्यो म गर्छु। वास्तवमा यो के कस्तो खालको मानिसहरूलाई टिचिङ गर्नुपर्ने हो? टिचिङ गर्नुपर्ने भनेको खासमा अब एउटा त अब शिक्षण भनेको त एउटा ज्ञान दिने एउटा प्रक्रिया हो, ज्ञान दिने र लिने प्रक्रिया हो। यसमा चाहिँ अब शिक्षक एउटा हुनु पर्यो र अर्को चाहिँ विद्यार्थी हुनु पर्यो। जसले ज्ञान लिन चाहन्छ, जसले सिक्न चाहन्छ उनीहरूलाई सिकाउने हो। सिक्न चाहनेहरूलाई सिकाउने हो। जो सिक्न चाहदैन उसलाई सिकाउन आवश्यक छैन भन्दा पनि सिकाउनै सकिँदैन। जो भोकाको छ उसलाई त खाना दिन सकिन्छ, उसले खाना खान्छ, पचाउँछ। जो भोकाकै छैन भनेपछि त उसलाई त जस्तो मिठो मिठो कुरा दिए पनि उसले त खान खोज्दैन नि त। त्यहाँ अलिकति ज्ञानको भोको पनि हुनु पर्यो। अब सानो सानो बच्चाहरूलाई त प्राय अभिभावकले नै इच्छा गरेर लिएर आउनुहुन्छ होइन, पढाउनु पर्छ भनेर। त हामीले पढ्न आउनेलाई हामीले पढाउने हो कि। वास्तवमा कुनै व्यक्ति विशेषलाई, कुनै विद्यार्थी विशेषलाई किन शिक्षण गराउन आवश्यक छ, किन सिकाउन आवश्यक छ? हो, यो त अब खास अहिले कोभिड-19ले पनि यो कुरा देखाइसक्यो। किनभने त्योभन्दा अगाडि अब विद्यालयहरू थिए, अभिभावकहरू ल्याउनुहुन्थ्यो बच्चाहरू होइन शिक्षण गराउने भनेर। एउटा चाहिँ यो अब फर्मालिटी जस्तो पनि उहाँ सबैलाई लागेको थियो। तर अहिले यो जुन कोभिडले गर्दा जसरी बच्चाहरू घरमा बसे, अनि अहिले चाहिँ अझ उहाँहरूलाई बढी महसुस भयो कि विद्यालय चाहिने रहेछ, शिक्षक चाहिने रहेछ, शिक्षण गराउनै पर्ने रहेछ। किनभने विद्यार्थीले, बच्चाहरूले जसले पनि जो शिक्षकसँग जुन उनीहरूले सिक्न सक्छ त्यो अरू अभिभावकले नसक्नुहुने रहेछ कि। त्यस कारणले गर्दा चाहिँ त्यो शिक्षण गराउन आवश्यक नै छ कि। त्यो विद्यार्थीहरूलाई, कुनै मानिसहरूलाई शिक्षित बनाउनको लागि त्यो विशेष किसिमको स्कुल कलेज नै आवश्यक हुन्छ वा कहीँ कतै काम गर्दा गर्दै, खेल्दा खेल्दै विभिन्न तवरबाट विभिन्न स्थानहरूमा पनि शिक्षित पार्न सकिन्छ? यहाँको अनुभवले के भन्छ? होइन, अब के अरे शिक्षण भन्ने कुरा, अब शिक्षा लिने कुरा त यो यस्तै तरिका भन्ने हुँदैन। किनभने अब यो औपचारिक अनौपचारिक दुवै तरिकाले मान्छे शिक्षित भइरहेका हुन्छन्। अब हजुरले भने जस्तै अब जता पनि गएर ज्ञान लिने पनि नहुने त होइन। तर उसले त्यो जता पनि गएर उसले ज्ञान लिने क्रममा उसले त्यो ज्ञान सही ज्ञान लिएको छ कि छैन होइन, उसले त्यो पाएको कुरा ठिक छ कि छैन उसलाई भनिदिने एउटा मान्छे चाहिँ चाहिन्छ कि। चाहे अभिभावक होस्, चाहे कोही उसलाई चाहिँ त्यो एउटा मार्गदर्शक, र अनि उसले जुन सिकिरहेको कुरा चाहिँ सही सिकिरहेछ है भन्ने चाहिँ एउटा चाहिन्छ कि, त्यो चाहिँ चाहिन्छ। तर जसरी पनि शिक्षा त लिन सकिन्छ, विद्यालय नै जानुपर्छ भन्ने मान्यता त म पनि राख्दिनँ। तर पनि अभिभावकहरू आज मजबुर हुनुहुन्छ। म आफै पनि अभिभावक भएर मैले मेरो बच्चाहरूलाई मैले घरमा नपढाएर स्कुलमै मैले किन पठाएँ भन्दा अब बच्चाहरूले मानिदिँदैन, अभिभावकसँग मानिदिँदैनन्, त्यो एउटा समस्या छ।
प्रेरणा म्याडम, यो हाम्रो 9-10 सम्मको हाम्रो यो पठन पाठन पढाइ नेपालमा यो कति जीवन उपयोगी छ छैन, के छ म्याडम? अब यो जीवन उपयोगी यसको पाठ्यक्रम हेर्ने हो भने त यो एकदमै राम्रो छ। हाम्रो नेपालको पाठ्यक्रम अब 11-12 सम्मको पनि पाठ्यक्रमलाई हेर्ने हो भने त यो एकदम ठिक छ। तर अब यो व्यावहारिक भन्दा सैद्धान्तिक बढी भयो कि सैद्धान्तिक बढी हुँदाखेरिमा के हुन्छ भने अब यो जीवन उपयोगी छ कि छैन भन्ने कुरामा त हामी आफै कन्फ्युज छौँ। म सानो एउटा उदाहरण म दिएर यहाँलाई भन्छु। जस्तो जीवन उपयोगी भनेको अब व्यावहारिक शिक्षा र सैद्धान्तिक शिक्षामा मैले एउटा सानो रोटी बनाउने कुरालाई म यहाँ उदाहरण दिन्छु। एउटा रोटी बनाउने जुन प्रक्रिया हुन्छ नि, त्यो रोटी बनाउने प्रक्रिया हामीले सिकाउनु पर्यो अब क्लासमा बच्चालाई भने त्यो सैद्धान्तिक त्यो किताबमा छ। त्यो रोटी बनाउने तरिका प्रक्रिया छ त्यहाँ पहिला सुरुमा आटामा चाहिँ यसरी चाहिँ पिठोमा चाहिँ पानी हाल्ने, मोल्ने, त्यसपछि त्यसलाई डल्लो बनाउने, त्यसपछि त्यसलाई यसरी सानो गोला बनाउने। अब त्यो बच्चाले कण्ठ बनाएर त्यहाँ त्यो तरिका उसले घोक्छ। अनि त्यसपछि तावामा यसरी बेलेर चाहिँ पातलो बनाएर तावामा हाल्ने, दुईतिर सेकाउने, त्यसपछि त्यसलाई फुल्लाउने, त्यसपछि स्टोभमा त्यसलाई फेरि सेकाएर निकाल्ने। अनि उसले जाँचमा पनि उसले त्यो परीक्षामा उत्तर पनि दिन्छ, ऊ पास पनि हुन्छ। तर अब उसले सिके कि सिकेन कसरी थाहा हुन्छ? जबकि एउटा अर्को बच्चालाई हामीले चाहिँ किचनमा लगेर उसलाई चाहिँ हातमा चाहिँ उसको चाहिँ पिठोहरू दिएर अर्कोले उसलाई देखाउँदै होइन, त्यो हामीले चाहिँ अब त्यो पिठो उसले मुछ्यो, अनि उसले चाहिँ डल्लो बनायो, त्यसपछि उसले चाहिँ गोला बनायो, त्यसपछि उसले बेल्यो, बेल्दाखेरि उसलाई थाहा भयो कि त्यो कहिले गोलो हुँदो रहेछ, कहिले बाङ्गो हुँदो रहेछ, कहिले टिङ्गो हुँदो रहेछ। उसलाई धेरै समय लाग्यो, उसलाई गाह्रो भयो, तर उसले सिक्यो। त्यसपछि उसले तावामा रोटी हाल्यो, त्यसपछि उसले अब त्यो बनाएर रोटी बनाएर निकाल्यो। अब दुईवटा बच्चालाई राखेर अब हामीले अब जाँच लिनु पऱ्यो अरे, प्र्याक्टिकली जाँच लिनु पऱ्यो भने एउटाले सैद्धान्तिक मात्रै ज्ञान लिएर आएको छ, किताबबाट रोटी बनाउने सिकेर उसले एकदम राम्रो पुरै सिकेर आएको छ। अर्कोले चाहिँ एकचोटि किचनमा दुईचोटि किचनमा गएर सिकेर आएको छ भने त अब यो दुईजनाको इक्जाम हामीले लियौँ भने, प्र्याक्टिकल इक्जाम लियौँ भने त अब कसले नम्बर पाउँछ भन्ने कुरा हुन्छ। अथवा हामीले सोध्यौँ भने पनि एक्सप्लेन कसले राम्रो गर्नु सक्छ? जसले चाहिँ घोकेर गरेछ उसलाई पक्का पनि कन्फ्युज हुन्छ, त्यो भन्दाखेरिमा उसको बिग्रिन्छ होला, अथवा कता के भन्ने पहिला के भन्ने पछि के भन्ने हुन्छ। तर जसले चाहिँ किचनमा पकाएरै आएको छ नि उसले त त्यो भन्न गाह्रो भएन नि। हाम्रो शिक्षा चाहिँ यस्तै हो। हामीले चाहिँ एकदमै जीवनोपयोगी शिक्षा नै हामीले चाहिँ दिएका छौँ सैद्धान्तिक हिसाबमा। तर त्यो गएर उसको जीवनमा उपयोगी हुन्छ कि हुँदैन भन्ने कुरामा चाहिँ म चाहिँ एकदम 100% चाहिँ म चाहिँ स्योर चाहिँ छैन क्या। त्यो यसको मतलब प्रेरणा म्याडम, लर्निङ बाई डुइङ, हजुर होइन, यो किसिमको शिक्षा हुन आवश्यक छ। यसले चाहिँ व्यवहारिक शिक्षाको काम गर्छ। यहाँले त्यो भाव झल्काउनु भयो र यो हिसाबमा हामीले हेर्दाखेरि त्यो लर्निङ बाई डुइङको स्थिति त्यति अब सहज भइरहेको देखिँदैन नेपालको शिक्षामा। हजुर, अहिले मैले मन्टेसोरी सञ्चालन गरिराखेको यो मन्टेसोरी जुन कन्सेप्टमा मैले कोसिस गरेको चाहिँ यसले चाहिँ लर्निङ बाई डुइङलाई चाहिँ अलिकति बढी फोकस गरे हुन्छ नि बच्चाहरूलाई चाहिँ सकेसम्म चाहिँ। अब जस्तो एउटा बच्चा अभिभावकले घरमा पनि अब धेरै कुराहरू छ कि, अब जस्तो बच्चाले चाहिँ अब बल खेलिराखेको छ भने त्यो बल खेलिराखेको बच्चालाई चाहिँ बल खेल्न छोडाएर ल्याएर लेखाउने, त्यो गर्दा त उसलाई त अलिकति उसको अवरोध हुन्छ नि त भित्र उसको दिमागमा, होइन। त्यसले गर्दा उसलाई अब के उसलाई चाहिँ अब जस्तो खेलाइकन चाहिँ अब पढाउने भन्ने हिसाबमा चाहिँ अब उसलाई चाहिँ अब यो लर्निङ बाई डुइङ जुन यो मन्टेसोरी कन्सेप्टमा छ, यो कन्सेप्टमा यदि हामी माथिसम्म जान सक्ने हो भनेदेखि चाहिँ बच्चालाई गर्नै दिएर पाठ्यक्रमले भनेको छ त्यो कुराहरूलाई चाहिँ व्यवहारमा चाहिँ प्र्याक्टिकल्ली हामीले चाहिँ अब गराएर चाहिँ हामीले गरायौँ भनेदेखि चाहिँ अब त्यो उसले गर्न सक्ने। सबै सब्जेक्टमा हुन्छ त्यस्तो, होइन। नेपालीमा भयो, सोसियलमा भयो, साइन्समा भयो, अब त्यो मेटेरियलहरू चाहिँ उपलब्ध गराइदिनु पर्ने हुन्छ। अब यहाँले चाहिँ पर्सन्टेजमा भन्नुपर्दा हाम्रो यो माध्यमिक विद्यालय स्तरीय विशेष गरी 10 सम्मको पढाइ प्रतिशतमा यहाँले भन्नुपर्दाखेरि कति प्रतिशत चाहिँ यहाँलाई चाहिँ ठिक अनुभूति गर्नुहुन्छ यो पाठ्यक्रमलाई? यो पाठ्यक्रम मलाई चाहिँ पाठ्यक्रम चाहिँ एकदमै मलाई राम्रो लाग्छ। किनभने अहिले त झन् नयाँ यो जुन 75 पछाडि यता आएको यो पाठ्यक्रम, यो जुन मैले कन्टेन्टहरू पनि हेरेँ, हामीले पहिला अब आफूले पढेको, त्यसपछि फेरि आफूले पढाएको र अनि अहिले परिवर्तन भएर आएको त्यो सबै कन्टेन्ट पनि एकदम राम्रो छ कि, एकदम जीवन उपयोगी नै छ, एकदम जीवन उपयोगी छ। त्यो अब राम्रो हाम्रो गभर्मेन्टको पनि अब राम्रो ठुल्ठुलो चाहिँ एउटा वरिष्ठ चाहिँ एउटा विद्वानहरूले बसेर चाहिँ गर्नुभएको त्यो नराम्रो छैन, एकदम राम्रो लाग्छ मलाई, एकदम राम्रो छ। तर त्यसलाई अब जीवन उपयोगी बनाउनको लागि चाहिँ अब खालि मैले अहिले भने रोटी पकाउने तरिका चाहिँ त्यो सैद्धान्तिक रूपमा उसलाई घोकाएर चाहिँ हामीले उसले रोटी पकाउन जाने हो भनेर पठाउन चाहिँ अलिकति
त्यसमा चाहिँ मलाई सङ्कोच लागेको छ। अब यसलाई कसरी जीवनोपयोगी बनाउने, त्यो पाठ्यक्रमले त्यो पनि कुराहरू हामीलाई दिए पनि हुन्छ, अथवा चाहिँ हामीले नै स्कुलमा पनि अब त्यो कसरी गर्ने कि त्यो अब त्यो जुन पाठ्यक्रमले दिएको छ त्यसलाई चाहिँ हामीले व्यवहारिकतिर अर्को कुरा मलाई कस्तो लाग्छ जस्तो नेपाली मेरो सब्जेक्ट हो होइन, नेपाली को ज्ञान दिनलाई नेपाली भाषाको सबै सम्पूर्ण ज्ञान दिनको लागि त उस्तै पऱ्यो भने त एउटा च्याप्टर पनि काफी हुन्छ क्या, एउटै पाठ पनि काफी हुन्छ, किनभने त्यसैबाट हामीले उसलाई त्यो भाषाको सम्पूर्ण ज्ञान दिन सक्छौँ क्या। त्यस कारण मलाई कस्तो कन्टेन्टहरू बरु कम्ती गरेर अनि व्यवहारिक गऱ्यो भने, अनि नत्र त अब टिचरलाई कस्तो हुन्छ नि अब कोर्सै सकाउने मात्रैको चाहिँ भार पनि हुन्छ, अब कता कोर्स सकाउने कि कता बच्चालाई लगेर चाहिँ के देखाइराख्ने यस्ता कुराहरू छ कि अलिकति यो दुईटाको तालमेल चाहिँ मिलाउनुपर्छ। यदि व्यवहारिक ज्ञान दिने हो भने यो किताबबाट भनेदेखि चाहिँ त्यो पाठ्यक्रम र त्यो व्यवहारिक ज्ञान दिनेको चाहिँ एउटा सन्तुलन मिलाएर चाहिँ लानुपर्छ। यो चाहिँ प्र्याक्टिकल गराउनै पर्छ। त प्र्याक्टिकल गराउने भन्ने कुरामा अलिअलि कुराहरू उठिरहेको जस्तो पनि लाग्छ मलाई। यो विभिन्न विज्ञहरूबाट यो शिक्षालाई व्यवहारिक बनाउनको लागि, यो शिक्षालाई चाहिँ हाम्रो चाहिँ जीवन उपयोगी बनाउनको लागि यो विशेष किसिमको विज्ञहरू नेपाल सरकारबाटै स्कुलमा गएर अथवा स्कुलका चाहिँ हाम्रा शिक्षक शिक्षिकाहरूलाई भेला गराएर तपाईँले यो तरिकाले पढाउनुहोस् र तपाईँले यसरी पढाएपछि यो शिक्षा चाहिँ विद्यार्थीको लागि धेरै नै काम लाग्ने बन्दछ, जीवन उपयोगी बन्दछ भनेर त्यो किसिमको चाहिँ सभा सेमिनार गोष्ठी तालिमहरू भएको यहाँले पाएको छ कि छैन? मैले चाहिँ पाएको छैन। अब सरकारी स्कुलतिर चाहिँ हुन्छ कि थाहा भएन होइन, हामीले चाहिँ त्यस्तो पाएको छैनौँ। अब जस्तो अब्जेक्टिभ चाहिँ दिएको हुन्छ त्यो पाठ्यक्रम, अब यो पढिसकेपछि यो बच्चा यो कुरामा चाहिँ जान्ने हुन्छ भन्ने हुन्छ, तर त्यो पढिसकेपछि मात्रै छ, त्यहाँ कुरा पनि त्यही छ कि पढिसकेपछि भन्ने मात्रै छ। अब यो गरिसकेपछि यो गराउनु यो गराउनु भन्ने चाहिँ अब त्यस्तो चाहिँ अब अहिलेसम्म भेटिया छैन। शिक्षकले विद्यार्थीलाई पढाउने, शिक्षकलाई पनि पढाउने त्यो किसिमको चाहिँ विज्ञताको छ अहिले छैन। हामी आफैले नै ट्रेनिङहरू गराउँछौँ होइन टिचरहरूलाई, अनि अब जस्तो प्र्याक्टिकल नगराइ नहुने टिचरहरूले चाहिँ अब माग्नुहुन्छ, साइन्सहरूको पनि गराउनुहुन्छ उहाँहरूले। तर अब एउटा साइन्स मात्रै गरेर त भएन। जस्तो मैले भने नि अब नेपालीको एउटा च्याप्टरबाट पनि यति ठुलो जीवनको एउटा ज्ञान दिन सकिन्छ कि त्यो बच्चालाई चाहिँ त्यो जीवनमा भोलि गएर भविष्यमा चाहिँ मैले यो गर्नु हुने रहेछ भन्ने यस्तो ठुलो ज्ञान चाहिँ एउटै पाठमा पनि छ कि, ती राम्रो पाठहरू छ कि। तर त्यसलाई अब त्यसरी चाहिँ अब त्यो ज्ञान पुरै दिने हिसाबले बच्चालाई चाहिँ अब पढाउनु पर्छ भन्ने कुरा शिक्षकलाई पनि थाहा हुनु पऱ्यो। शिक्षकले त अब खालि हाम्रो त के टार्गेट के हुन्छ भने अब यो टर्म आयो यो टर्मको भन्ने क्वेसनहरू यति बनाउनुपर्छ भन्ने हिसाबबाट नै प्रायः गइरहेको हुनुहुन्छ कि टिचरहरू पनि त्यही नै छ। यो 11, 12, 13, 14, 15, 16 अब मास्टर डिग्री एमफिल पिएचडीको यो कार्यक्रमहरू यो पढाइहरू नेपालको कति चाहिँ जीवन उपयोगी छ के छ यहाँलाई के लाग्छ? आफूले पनि मैले मास्टर्स गर्दाखेरिमा चाहिँ हाम्रो एउटा रिसर्च 100 मार्क्स एउटा रिसर्च गर्नुपर्ने हुन्थ्यो। त्यसमा चाहिँ मैले चाहिँ त्यो बेला चाहिँ अनि एउटा अनुसन्धान गर्ने हो रे यो भनेपछि चाहिँ मैले यसलाई मौकाको फाइदा उठाउनुपर्छ भनेर मैले चाहिँ एउटा त्यस्तै खालको गाह्रो विषय छानेर त्यहाँ नदिएको टपिक मैले छानेर चाहिँ त्यो गरेँ। गर्दा धेरै गाह्रो भयो, खर्च पनि हुने रहेछ, एउटा मेरो बुकै पनि बन्यो त्यो एउटा मास्टर त्यो एउटा रिसर्चले। तर पछि मैले सुनेँ कि अब यस्ता थेसिसहरू त किन्न पाउँछ अरे, अब त्यो किनेर चाहिँ गर्ने भनेपछि अब यस्तो त जीवनोपयोगी नै भएन नि। एउटा रिसर्च मात्र गर्दा पनि त अब मलाई रिसर्चको त अलिकति ज्ञान त भयो नि त, यसरी गर्नुपर्ने रहेछ, अनुसन्धान भनेको यो रहेछ भन्ने मैले बुझेँ नि। तर अब पछि चाहिँ अब त्यस्तो अब नोट्सहरू पनि किनेर पनि गर्ने, अनि अब यो यस्तो तरिकाले किन गइरहेको छ कि यो कस्तो यस्तो जस्तो त्यो बाटोमा कसरी गयो भने त त्यतिखेर मैले मात्रै गरेँ, सबैले त गरेनन् होइन। अरूले अब सामान्य उमा गरेँ, सजिलो जुनमा मेटेरियल पाउँछ त्यसमा गरेँ। मैले चाहिँ अलिक व्याकरणमा गरेको भएर त्यो व्याकरणको त एकदमै गाह्रो, मलाई अरूले पनि नगरे यो त बाँझो सब्जेक्ट हो, यसमा त केही पाउनुहुन्न तपाईँले भनेर भन्यो त मैले धेरै दुःख पनि गरेँ मैले। तर मलाई त त्यो ज्ञान आयो नि। तर त्यो खालको अब हुन त हाम्रो स्कुलमा पनि सायद त्यही तरिकाले हामीलाई गराएको थियो होला र मलाई त्यो गरेँ। त्यो अलिकति हाम्रो कन्सेप्ट चाहिँ चेन्ज गर्नुपर्छ जस्तो लाग्छ कि स्कुलबाटै के। अब मास्टर्समा त म दोष दिँदिनँ, हाम्रो किन तलैबाट चाहिँ हामीले चाहिँ त्यो व्यवहार के अरे व्यावहारिक ज्ञान कसरी दिने भन्ने चाहिँ तलबाटै बनाउनुपर्छ क्या हामीले जस्तो लाग्छ मलाई। प्रेरणा म्याडम, अब हाम्रो विद्यार्थीहरू काङ्ग्रेस पार्टीको चाहिँ सदस्य बनेर एजेन्ट बनेर, माओवादी पार्टीको सदस्य बनेर एजेन्ट बनेर, राप्रपा पार्टीको एजेन्ट बनेर सदस्य बनेर, एमालेको एजेन्ट बनेर सदस्य बनेर ढुङ्गा हान्ने, सादा बस फोडिदिने, बाटोमा चाहिँ अब बन्द गरिदिने, चक्काजाम गर्ने, यसरी एउटा पार्टी विशेषको, धर्म विशेषको, जाति विशेषको कठपुतली बनेर उनीहरूको इसारामा चाहिँ
अराजक तत्त्व देशलाई शान्ति गराउने, देशलाई चाहिँ अग्रगमन दिने नाउँमा यो किसिमको चाहिँ क्रियाकलापमा चाहिँ सामेल भएको मैले देखेको छु, हामीले पाएका छौँ। यो चिजबिजलाई हेर्दाखेरि यहाँलाई चाहिँ कस्तो किसिमको अनुभूति हुन्छ? मैले त शैक्षिक दृष्टिबाटै हेर्ने हो जे कुरालाई पनि होइन। हामी अब यो शिक्षाकै क्षेत्रमा हामी भएकोले गर्दा यो अब किन कसले गरिरहेछ त यो, उनीहरूलाई कहाँ के कमजोरी भयो? किनभने अब जो कोही त त्यसरी जाँदैनन् नि, त ती जाने भनेपछि त ती किन गए त ती त्यस्तो काम गर्नलाई? त्यो अराजक काम, त्यो नराम्रो काम होइन, अर्काको उसमा चाहिँ गर्ने भनेपछि त अलि राम्रो काम भएन। त अब मसँग कस्तो लाग्छ भने यो जसले गरिराखेको छ त्यसको गल्ती छैन, किन उसलाई त अब थाहै छैन, उसलाई कसले सिकाएकै छैन, उसले जे सिकायो उसले त्यही गर्यो, त उसलाई त कसले सिकाइरहेछ कि? अब हामी त्यहाँनिर त्यो सोर्ससम्म हामी पुग्नु पऱ्यो कि त्यो उत्पादन कसरी भइरहेछ, त्यस्तो अराजकताको उत्पादन कहाँबाट भइरहेछ, कसले उत्पादन गरिरहेछ त्यो। अब त्यो गहिराइसम्म हामीले पुगेर चाहिँ अब त्यो कहाँनिर हाम्रो कमी कमजोरी छ त, के कारणले यस्ता चाहिँ युवाहरू आए त, जुन युवाहरू देश बनाउनु पर्ने युवाहरू, राम्रा चाहिँ देश बनाउने योग्य युवाहरू अहिले विदेशमा गइरहेछन्। अब जो कामै नलाग्ने छन् त्यो बसेर चाहिँ यहाँ तोडफोड अराजकता फैलाइरहेछन् भनेपछि अब यो यस्ता खालको युवाहरू कहाँबाट चाहिँ उत्पादन भइरहेछन् कि त्यो स्रोतसम्म हामी पुगेर चाहिँ अनि त्यहाँनिर गएर हामीले केही चाहिँ करेक्सन गर्नुपर्छ जस्तो लाग्छ मलाई। अब यो शिक्षाकै कुरा आउँछ यसमा, उनीहरूले कस्तो शिक्षा पाएको छन् अथवा शिक्षा नपाएकाहरू पो हुन् कि होइन। अब यसमा के छ म्याडम भन्दाखेरि अब हाम्रो चाहिँ पार्टीको अध्यक्षहरू, चाहे एमाले होस्, चाहे राप्रपा होस्, चाहे काङ्ग्रेस होस्, चाहे जुनसुकै पार्टी होस्, त्यो पार्टीको अध्यक्षहरूले चाहिँ आह्वान गर्छन् विद्यार्थीहरूलाई, नेपालीहरूलाई, तिमी बन्दमा आऊ, तिमी हडतालमा आऊ, तिमी जुलुसमा आऊ, बलिदान दिन तिमी तयार हौ, रगतको खोलो बगाउन तिमी तयार हौ भनेर उहाँहरूले आह्वान गर्नुहुन्छ। त्यसपछि अब देशलाई निकास दिने, देशमा विकास गराउने, प्रधानमन्त्री बन्ने, राष्ट्रपति बन्ने भन्ने त्यो एजेन्डा इस्यु लिएर चाहिँ उनीहरू त राम्रो काम हो नि, बन्द गर्नु राम्रो काम हो, हडताल गर्नु राम्रो काम हो, चक्का जाम गर्नु राम्रो काम हो, केही पाउनको लागि केही गुमाउन आवश्यक छ। क्रान्तिको लागि जनताहरू, विद्यार्थीहरू चाहिँ उर्लन आवश्यक छ भनेर त्यो किसिमको काउन्सिलिङबाट चाहिँ उनीहरूलाई आह्वान गरिन्छ। यसमा यहाँको चाहिँ अझै पनि चिन्तन? मलाई चाहिँ यो विद्यार्थी भन्दाखेरिमा अब हामी शिक्षक भएकोले गर्दा अब हुन त शिक्षकहरू पनि हुनुहुन्छ है, त्यस्तो फेरि शिक्षकहरू पनि आफ्नो आफ्नो युनियनहरू छ। अब यो राजनीति, म चाहिँ अब यो राजनीतिमा चाहिँ म त्यति साह्रो चाहिँ छैन, तर पनि यो विद्यार्थी भन्ने बित्तिकै हामी शिक्षक भएकोले गर्दा यो विद्यार्थी जुन सङ्गठन भन्छ अनि विद्यार्थी सङ्गठनले यस्तो आह्वान गर्यो अरे भन्दा अलिक कति दुःख लाग्छ कि, नरमाइलो लाग्छ। किनभने मैले पढाएको विद्यार्थी भए पनि मैले नपढाएको विद्यार्थी भने मलाई चाहिँ मेरो आफ्नो विद्यार्थी नै जस्तो लाग्छ कि। विद्यार्थी भने एउटा शब्दमै यति राम्रो शब्द हो कि, त्यो एउटा शिक्षकसँग राम्रो कुरा सिक्ने हो नि त विद्यार्थी भनेको। तर अब यो विद्यार्थीले यस्तो गरेको भन्दा चाहिँ यो कस्तो खालको विद्यार्थी, अब कसले उत्पादन गर्यो भन्छु म चाहिँ कि। यस्तो चाहिँ अराजकता चाहिँ काममा चाहिँ, किन विद्यार्थीले त सही ज्ञान पाएको विद्यार्थीले त पक्का पनि त्यसरी चाहिँ जान्छ जस्तो मलाई लाग्दैन। अब आफ्नै हाम्रै विद्यार्थीहरू पनि, अब मेरै आफ्नै बोर्डिङ स्कुलका विद्यार्थीहरू पनि अब गएर चाहिँ यस्तो चाहिँ काम गरे रे, तोडफोड गऱ्यो भनेको मैले त सुने पनि छैन। हेर्नुहोस् होइन, विद्यार्थी भन्छ 40-50 वर्षको मान्छे हुन्छ विद्यार्थी नेता भन्छ, मैले चाहिँ यो बुझिनँ कि के हो भनेपछि। हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू, हाम्रो विद्यार्थीहरू त्यो बन्द हडतालमा जानु राम्रो होइन, राम्रो होइन। हामीले त त्यस्तो शिक्षा दिएको पनि छैनौँ। हाम्रो बोर्डिङ स्कुलको चाहिँ सञ्चालक के अरे संस्थापकहरू कतिजना त होलान्, उनीहरू पार्टीमा पनि होलान् उहाँहरू अब त, तर पनि उहाँहरूले आफ्नो स्कुलमा चाहिँ त्यो राजनीति गरे जस्तो चाहिँ मलाई लाग्दैन। राजनीतिको बाट चाहिँ स्कुल बोर्डिङ स्कुलहरू चाहिँ एकदमै त्यो पर छ कि, एकदम चोखो छ राजनीतिबाट। बोर्डिङ स्कुलको विद्यार्थीले चाहिँ त्यो गरे होला जस्तो मलाई लाग्दैन। कहाँबाट कस्तो खालको विद्यार्थी हो भन्ने मेरो जिज्ञासा छ कि यो। अब यहाँले चाहिँ त्यो बन्द हडतालमा जुलुसमा चाहिँ अब त्यो विद्यार्थीहरू चाहिँ प्रयोग हुनु राम्रो होइन जुन भन्नुभयो नि, हजुर। अब त्यसो हो भने यति भनिरहँदाखेरि अब राजनीति गर्ने नेताहरूलाई मर्का पर्ने भएन र? त्यहाँ जुलुस गर्न नगए, त्यहाँ हडताल गर्न नगए, देशमा क्रान्ति कसरी हुने, अनि देशमा उथलपुथल कसरी हुने, सत्ता परिवर्तन कसरी हुने, यो एकापक्षीय तवरबाट मात्रै सोचिएको विचार भएन र? के छ हजुरको यस्तो हो, अब यो शक्तिको आडमा चाहिँ सत्ता राजनीति परिवर्तन गर्न हो भने अब सबैलाई प्रयोग गर्नु, विद्यार्थी मात्रै किन, उहाँहरूले अब आमा दिदी बहिनी सबैलाई प्रयोग गर्नु पर्यो नि, सबैलाई प्रयोग गर्नु पर्यो। प्रयोग भएको छ, प्रयोग भएका पनि छन् होइन।
तर अब तपाईँको वैचारिक दृष्टिकोणबाट चाहिँ यदि एउटा विचारले परिवर्तन ल्याएर भनौँ न, हामी त अब कलमै समात्ने हो नि त, हामी त एउटा कलमबाट चाहिँ एउटा आफ्नो विचारबाट चाहिँ गर्ने हो भने एउटा शान्तिपूर्ण ढङ्गबाट पनि चाहिँ एउटा चाहिँ परिवर्तन गर्न सकिन्छ नि त। रक्तपात गर्न हुँदैन, मान्छे मारिनु हुँदैन, कलमबाटै हुन्छ सबभन्दा ठुलो। बलिदान हुन आवश्यक छैन, हुनु हुँदैन। कसैको पनि छोरा, कसैको पनि छोरी, कसैको श्रीमान श्रीमती मारिनु हुँदैन, बलिदान हुनु हुँदैन क्रान्तिको नाउँमा, देशलाई चाहिँ निकास दिने नाउँमा। झन् विद्यार्थीलाई त त्यो छुनै हुँदैन, विद्यार्थी शब्द त त्यो क्रान्तिमा र त्यो राजनीतिकमा त आउनु हुँदैन है। मेरो विचारले चाहिँ यदि हामीले चाहिँ साँच्चीकै शिक्षामा साँच्चीकै सुधार गर्ने हो हाम्रो देशले भनेदेखि चाहिँ यो विद्यार्थीलाई र स्कुललाई चाहिँ एकदम त्यसबाट चाहिँ टाढै राख्नुपर्छ। तपाईँले यो कुरा अहिले भन्नुभयो नि, यो कुरा त राजनीति गर्नेहरूलाई त मन पर्दैन नि फेरि तपाईँले भनेको कुराहरू। हजुर, हाम्रो पेसा नै धरापमा पर्ने भयो यस्तो किसिमको चाहिँ काउन्सिलिङ गरेर। होइन, राजनीति गर्नेहरूलाई